सूचना प्राप्त गर्ने सूचनाको विषयमा जानकारी लिने कसैले सूचना लुकाउँछ भने त्यो सूचना प्राप्त गर्नको निम्ति आफ्नो मौलिक अधिकार प्रयोग गर्ने संवैधानिक एउटा अधिकार प्रयोग गर्ने हामी नेपाली जनतामा त्यो सार्वभौम अधिकार प्राप्त नेपाली नागरिकले आज कसैले पनि सूचनाहरू सार्वजनिक महत्त्वका विषयवस्तुहरूलाई सूचना लुकाउनु र सूचनालाई गोप्य राख्न पाइँदैन सूचना गोप्य राख्न पर्छ तर सार्वजनिक महत्त्वको कुरो सूचनाहरू गोप्य राख्न पाइँदैन भन्ने कुरोलाई जो एउटा सबै हिमालमा का फेदमा रहने किन नहोस् दुर्गम अनकन्टार बस्तीमा रहेका विभिन्न भाषाभाषी र जात जातिका समुदायहरूले आज कतिपय नेपाली भाषाहरू प्रष्ट बोल्न नसक्ने नेपाली भाषाबाट आफ्नो सूचना सम्प्रेषण र जुन कम्युनिकेसन गर्न नसक्ने जुन अवस्थामा रहनुभएका हाम्रा नेपाली एउटा भाषाभाषी र जात जातिका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नै भाषाबाट पनि सूचनाको हक प्राप्त गर्न सकुन् सूचना हामीले ती भाषाभाषीहरूले पनि आफ्नै भाषाबाट र त्यो सञ्चारबाट गोर्खापत्रबाट अन्य सञ्चार माध्यमबाट पनि प्राप्त गरून् भन्ने उद्देश्यबाट जुन सबै भाषाभाषीहरूको 38 भाषाहरूको अहिले गोर्खापत्रमा जसरी हाम्रा केही भाषाभाषीहरूको संयोजन गर्ने काम भएको छ त्यसलाई अझ परिष्कृत गरौँ अझ त्यसलाई व्यवस्थित गरौँ सूचना पनि हामीले कतिपय राष्ट्रिय महत्त्वका सूचनाहरू हुनसक्छन् सार्वजनिक महत्त्वका सूचनाहरू हुनसक्छन् ती सूचनाहरूलाई पनि आफ्नै भाषाबाट सूचना प्राप्त गर्न सकुन् भन्ने उद्देश्यबाट नै यो कार्यक्रमलाई अझ व्यवस्थित अझ सुधार र गोर्खापत्रले जुन किसिमको सम्पादन गर्दै आएको छ त्यसलाई 38 भाषाहरूलाई अझ प्रभावकारी अझ त्यसलाई औपचारिकताको निम्ति होइन या हामीले 38 भाषाको संयोजन गरिरहेका छौँ भन्ने नामबाट होइन त्यसलाई जनताले अनुभूति हुने गरिकन ती भाषाभाषीका जात जातिका व्यक्तिहरूले साँच्चै हामीले त्यो सूचनाको हक प्राप्त गरेका छौँ भन्ने अनुभूति हुने गरिकन त्यो व्यवस्थापन गर्न सकोस् जसले गर्दाखेरि मात्रै हामी यो कार्यक्रमको औचित्य र सूचना आयोगले जुन कार्यक्रम आयोजना गरेको छ साँच्चै राष्ट्रिय सूचना आयोग यसको निम्ति सफलता मिलोस् कुनै पनि कुरो हाम्रो के देखिँदैछ भने औपचारिकतामा पुरा गर्ने गरेको छ भने सरकारको लगानी पनि हुने अनि जनशक्ति पनि त्यहाँ समय खर्च पनि हुने र तर त्यसको प्रभावकारिता र त्यसको उपलब्धि भने चाहिँ नहुने यो अहिलेको हाम्रो परम्परा बनिआएको छ र त्यो संस्कारको रूपमा विकास भइरहेको छ हामीले त्यो संस्कार र त्यो परम्परा तोड्न जरुरी छ हामीले अब कुनै पनि देखाउनको निम्ति र औपचारिकताको निम्ति मात्रै अब फेरि पनि यस्ता कार्यक्रमहरू गरेर फेरि हामीले भुल्याउनु पर्ने अनि त्यसमा कतै सरकारले गर्दैछ भनेर देखाइरहनु पर्ने त्यो स्थितिबाट अब रूपान्तरित हुनुपर्छ हामीले गर्छौँ भने साँच्चै त्यसमा परिवर्तन हुनु पर्यो हिजोको अवस्थाबाट समय परिस्थिति रूपान्तरित छ तर हाम्रा सोच हाम्रो दृष्टिकोण हाम्रो कार्यशैली हाम्रो व्यवहार चाहिँ उहिरहने अनि फेरि पनि अनि नेपाल सरकारले त्यसमा चाहिँ लगानी गरिरहने अनि हामी त्यसको उपलब्धि चाहिँ ती भाषाभाषीका ती दुर्गममा रहने ती दाजुभाइलाई यो विषयमा थाहा पनि नहुने अनि जसले थाहा पाउँछ जसले सूचना प्राप्त गर्छ त्यसले मात्रै उपयोग गर्ने र जसको नाममा हामी काम गर्छौँ उनीहरू त्यो बस्ती र त्यो समुदायलाई चाहिँ थाहा पनि नहुने यहाँ पनि केही शोषणहरू छन् यहाँ पनि केही सूचनाका ग्यापहरू छन्
सूचना प्राप्त गर्नेले प्राप्त गर्यो अनि जुन समुदाय भनेको छ जुन लक्षित वर्ग छ ती लक्षित वर्गले चाहिँ के पनि थाहा नपाउने यो हाम्रो परम्परा यो हाम्रो संस्कृति यो हाम्रो कार्यशैली लाई पनि अब चेन्ज गर्नको निम्ति र कसैले त्यसरी चाहिँ सूचना प्राप्त गर्ने तर आफ्नो समुदायलाई सूचना नदिने अनि त्यो सूचनाको उपयोग चाहिँ आफ्नै नजिकका व्यक्तिहरूले मात्रै प्राप्त गरेर त्यसको फाइदा लिने यो खालको संस्कारलाई पनि हामीले अन्त्य गर्नुपर्छ यस्ता कुराहरूबाट हाम्रा अनुगमनबाट हामीले हाम्रा व्यवहारबाट यस्ता कुराहरू कतै हाम्रा ग्यापहरू छन् भने यस्ता कुराहरूलाई पनि हामीले परिवर्तन गर्नुपर्छ जो सूचनाको हकको अभ्यन्तरहरू हुन्छन् उसले नै सूचना लुकाइरहने कामहरू अब नहोस् देख त अभियान त देखिने जसले चाहिँ अत्यन्तै परिवर्तन र अधिकारका कुरा अधिकारमुखी कुरो गर्ने तर ऊ आफैले त्यो अधिकार र त्यो व्यवहारमा नदेखाउने जसले गर्दा हाम्रो समाज अझै पछि परेको समाजले ती सूचनाहरू प्राप्त गर्न नसकेको त्यस्तो परिस्थितिबाट हामीले हाम्रो समाजलाई रूपान्तर गर्नु छ म राष्ट्रिय सूचना आयोगको जो आयुक्त प्रमुख आयुक्त हुनुहुन्छ आयुक्तहरू हुनुहुन्छ र सिङ्गो एउटा राष्ट्रिय सूचना आयोगको आज सिङ्गो परिवार आयोगको शक्ति यहाँ देखिरहेको छु म पक्कै पनि यहाँहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु तपाईँहरूले नेपाली जनताले अहिलेसम्म सूचना प्राप्त गर्न नसकेको हक उपयोग गर्न नसकेको ती समुदायको पहिचान गरेर सूचनाहरूमा कहाँ ल्याकिङ र ग्यापिङहरू छन् कहाँ डुप्लिकेसनहरू छ कहाँ त्यसको दुरुपयोगहरू भइरहेको छ ती दुरुपयोगलाई नियन्त्रण र नियमन गरेर यस्ता कुराहरू नहोस् भन्नको निम्ति राष्ट्रिय सूचना आयोगले त्यो काममा अगाडि बढोस् त्यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु निम्ति विरोधको निम्ति कसैलाई मुद्दा हाल्नको निम्ति कुनै एउटा सही नियतबाट होइन गलत नियतबाट मात्रै सूचनाको हक प्रयोग गरिएको हामीले कता कता त्यो पनि देखिरहेका हुन्छौँ केही व्यक्तिहरू चाहिँ खालि त्यस सूचनाको हक प्रयोग गरेर अनि कसलाई मुद्दा हाल्नको निम्ति मात्रै अनि त्यसको खेती एउटा पङ्क्ति म त्यस्तो पनि देख्छु उसको कामै के त भने सूचनाको हक प्रयोग गर्ने अनि कसको निम्ति मुद्दा हाल्ने भनेर मात्रै हिँडिरहेका अनि उसलाई चाहिँ मुद्दा हाल्छु बार्गेनिङ गर्ने सूचना प्राप्त गरेपछि अनि बार्गेनिङ गर्ने र लेनदेनको कुरा गरेर अनि तपाईँको त्यो यस्तो छ म तँलाई चाहिँ यदि तैँले चाहिँ यसो नगर्ने हो भने म तँलाई मुद्दा हालिदिन्छु भनेर एक थरीको यस्तो खेती गर्ने यो खेतीको व्यवसायमा लागेका व्यक्तिहरूको पनि पहिचान गरेर यी यस्ता बिचौल्याहरू छन् अदालतमा मात्रै बिचौल्या होइन यो हरेक ठाउँमा यो बिचौल्याहरू छन् यस्ता बिचौल्याहरूको पनि पहिचान गरेर यस्ता बिचौल्याहरूको पनि लाई पनि अलिकति व्यवस्थापन गर्नु पर्यो समाजमा जहिले विकृति ल्याउने विसङ्गति ल्याउने समाजमा अराजकता ल्याउने समाजमा अनि ठगी गर्ने अनि सूचनाको दुरुपयोग गरेर व्यक्तिहरूलाई अनि आर्थिक लेनदेनको बार्गेनिङ गर्ने यो परिस्थितिको हामीले अन्त्य गर्नुपर्छ कतिपय सञ्चारकर्मीहरूको पनि त्यही पेसाहरू हामी देखिरहेछौँ सञ्चारकर्मीहरूले पनि असल सूचना दिने सकारात्मक सूचना दिने समाजलाई एउटा रूपान्तर गर्ने काममा होइन समाजलाई त्रसित बनाउने समाजलाई अप्रिय घटना घटाउनको निम्ति सूचना दिने र कोही व्यक्तिको त्यस्तो किसिमको एउटा चाहिँ सूचनालाई चाहिँ सूचनाको हकलाई पनि मानव अधिकार विरोधीको रूपमा पनि प्रयोगहरू पाएको छ यस्ता कुरोलाई कसरी अन्त्य गर्ने यो कुरोप्रति चाहिँ हामीले राष्ट्रिय सूचना आयोग सचेत रहोस् जिम्मेवार होस् अत्यन्तै पारदर्शी बनोस् पारदर्शी बनाओस् र समाजलाई त्यो उत्तरदायित्व बनाउने समाजलाई त्यो जवाबदेही बनाउने समाजलाई त्यो जिम्मेवार बनाउने व्यक्तिलाई जिम्मेवार बनाउने काममा राष्ट्रिय सूचना आयोगले आफ्नो कदमहरू अगाडि बढाओस् हामी राष्ट्रिय सूचना आयोग आफैमा स्वतन्त्र एउटा स्वयं एउटा आयोग हो त्यो हुँदाहुँदै पनि नेपाल सरकार त्यहाँ सम्बन्धित छ
नेपाल सरकारले त्यसको निम्ति राज्यले त्यसको एउटा संरचना त्यो आयोगको कद परिकल्पना गरेको राज्यभन्दा बाहेक सूचना आयोग हुन सक्दैन सूचना आयोगले त्यो पनि गलत नबुझोस् राज्य र हामी फरक हौँ सरकार र हामी फरक हौँ भन्ने त्यो बुझाइलाई पनि परिवर्तन गर्नुपर्छ राज्यले नै यो सब परिकल्पना र सोच गरेर राज्यकैलाई सहयोग पुर्याउनको निम्ति नै यो सूचना आयोग हो त्यसैले पनि राष्ट्रिय सूचना आयोगले आफ्ना जिम्मेवारीहरू आफ्ना दायित्वहरू र राज्यको निम्ति यो राष्ट्रलाई समृद्ध राष्ट्र बनाउनको निम्ति आफ्नो किसिमको भूमिका निर्वाह गर्न सफल होस् र म पुनः फेरि पनि यो भाषाभाषीसँग सम्बन्धित भएर जो सञ्चारकर्मीहरूसँग सूचना हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो राष्ट्रिय सूचना आयोगप्रति म आभार प्रकट गर्न चाहन्छु